I'm sure you had a long day. I don't know from where to start. So first of all, I want to congratulate all of you for being part of a great event. I think this is not only a great event from the perspective of the organizers. In my opinion, it is equally so for Nepal. You know, when I was in Silicon Valley about 3 years ago, and I took a little bit of time in trying to understand. Everybody talks about Silicon Valley. I should talk in English, right? What is the language? Nepali? Hey, la. Okay. त म सिलिकन भ्यालीमा गए बेलामा अब सिलिकन भ्यालीको नाम त धेरै सुन्या हैन अब सिलिकन भ्यालीले अब यो टेक्नोलोजी यो विभिन्न टेक चाहिँ यो प्लेटफर्म्सलाई युज गरेर वर्ल्डलाई ट्रान्सफर्म गरे पनि धेरै सुन्या के हुँदो रहेछ त भनेर म अलिकति चाहिँ अलि बुझ्नु पर्यो भनेर गएँ अब हामी त हेर्नुस् we belong to the old school, you know. We belong to a time जुन बेलामा टेक्नोलोजी भन्ने कुरोको बारेमा तपाईहरु त्यो बेला कुन किसिमको फेज थियो भन्ने कुरा तपाईहरुले परिकल्पना पनि गर्न सक्नुहुन्न होला तपाईलाई थाहा छ कि छैन पहिलो कम्प्युटर 1947 मा हो क्यारे बनाएको कम्प्युटर 27 टनको थियो र 27 टन र कम से कम यत्रो कोठामा त्यो एउटा कम्प्युटर राख्थ्यो त्यो कम्प्युटर को जर्नी अहिले ट्राभल गर्दा स्मार्टफोनमा आएर पुगेको छ त्यस्तै गरिकन हामीले त्यो बेलामा when I was about 19-20 when I started my own journey एउटा टेलिफोन गर्नु पर्यो भने टेलिकम्युनिकेसन को अफिसमा गएर त्यहाँ कल बुक गरेर घण्टौं कुरेर टोलेले सुन्ने गरिकन चिच्याएर कुरा गर्नु पर्थ्यो that was the त्यसपछि गएर चाहिँ टेलिग्राम त्यो बेलामा हामीले कसैलाई मेसेज पठाउनु पर्यो भने हामी टेलिग्रामबाट पठाउँथ्यौं टेलिग्राम भन्दाखेरि एक शब्दको पैसा पर्थ्यो every word used to cost so त्यसैले we used to coin a sentence with as limited word as possible I'm coming to meet you भन्नु पर्यो भने coming meeting you भन्ने every word used to cost money and then slowly त्यो चाहिँ इभल्भ भयो टेलेक्स मा टेलेक्स भने चाहिँ कतिले टेलेक्स को नाम सुनेको छ यहाँ how many of you have even seen a telex I don't think so है टेलेक्स भनेपछि त्यो प्रिन्ट गर्दाखेरि टेप हालेर पहिला प्रिन्ट गर्ने अनि त्यसपछि त्यो मेसिन भित्र त्यो टेपलाई हालेपछि गर्र and that used to go very few selected houses business houses donor agencies used to have telex share anyway I'll come to that so I was telling you ki why I say ki yo एउटा धेरै ठूलो डेभलपमेन्ट हो नेपालको लागि भनेर म सिलिकन भ्यालीमा जाँदाखेरि त्यहाँ साथीहरुले लिएर गए एक्सेलरेटरमा इन्क्युबेटिङ कम्पनीजहरुमा अहिले त त्यो मतलब सिलिकन भ्यालीलाई अहिले वर्ल्डकै चाहिँ स्टार्टअपको एउटा हबको रूपमा लिन्छन् है कसरी त्यसको त्यो प्रोसेस सुरु भएर रहेछ कसरी चाहिँ यो प्रोसेसलाई अगाडि बढाएको रहेछन् के किसिमको चाहिँ के कस्तो किसिमको चाहिँ भनौं न एउटा अवधारणा भनौं कन्सेप्टबाट चाहिँ यो होल ड्रिभन हुँदो रहेछ भन्ने कुरो बुझेपछि मलाई लाग्यो कि बाबा यो त हेर्नुस् हामी कति हामी पछाडी परेका रहेछौं
त्यसको लागि त कुनै त्यो सिलिकन भ्याली नै चाहिने चिज होइन। यो त यो भने के भने आज एन्टरप्रेन्योर भने जुनसुकै ठाउँमा पनि जन्मिएको हुनसक्छ। त्यो एउटा यङ माइन्डलाई, एउटा यङ चाहिँ फ्रेस आइडियालाई नेक्स्ट टर्ममा पुर्याउनको लागि एउटा गरिने, एउटा डेभलप गरिएको एउटा प्लेटफर्म, त्यही प्लेटफर्ममा टेकेर आज संसारमा नाउँ कहलिएका कम्पनीहरू जन्मिए। त्यो त्यहाँको त्यो जर्नीको सुरुवात मलाई लाग्छ कि करिब 30 वर्ष अगाडि भयो। अहिले आएर कता कता चाहिँ नि एसियामा चाहिँ नि सिङ्गापुर इज ट्राइङ टु बी अनदर हब विच इज ट्राइङ टु कम्पिट विथ सिलिकन भ्याली। आइडियाजको त्यही त्यो बेलामा मैले एउटा के कुरा जान्ने मौका पाएँ भने आइडियाजको कुनै बाउन्ड्री, कुनै जियोग्राफिकल लिमिटेसन हुँदैन। आइडिया जुनसुकै ठाउँमा पनि जन्मिन सक्छ, तर त्यो आइडियालाई चाहिँ सपोर्ट गर्ने मेकानिजम कसरी एउटा चाहिँ नि एक ठाउँमा देखा परेको त्यो प्रतिभा भनौँ, त्यो एउटा सोच भनौँ, त्यो एउटा नयाँ केही गर्छु म भन्ने त्यो एउटा त्यो धारणा, एउटा त्यो फायर, त्यसलाई सपोर्ट गर्ने त्यो एउटा इकोसिस्टम भनौँ न। त्यो इकोसिस्टममा त्यही अघि मैले भने जस्तो इन्क्युबेसनदेखि लिएर त्यसको एक्सिलरेसनदेखि लिएर ती आइडियाजहरूमा फन्ड गर्ने एउटा चाहिँ इकोसिस्टमको डेभलपमेन्ट चाहिँ एउटा कन्ट्रीको एउटा लार्जर चाहिँ यो होल भनौँ न यो इरप्सनको लागि, एउटा चाहिँ यो एन्टरप्रेन्योरल इरप्सनको लागि, त्यो पनि खास गरिकन यो नयाँ चाहिँ नि जेनेरेसनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरो रहेछ। त्यसमा कति हामी पछाडि परेका रहेछौँ भन्ने जस्तो मलाई त्यो बेलामा फिल भयो। किनकि हाम्रो त यहाँनिर न एक्सेलरेटर न इन्क्युबेटर, अब आएर बिस्तारै क्रमशः म 3-4 वर्ष अगाडिको कुरा गर्दैछु, हामीले पनि एउटा यो प्लेटफर्म चाहिँ नि सुरु गर्नु पर्यो भनेर हामी त्यसपछि लाग्यौँ। अहिले पनि छ इन आवर ओन स्मल वे, तर आई एम सो ह्याप्पी टु सी एन्ड ग्रिट अल अफ यु। अहिले बाहिर एकछिन फुर्सद हुँदाखेरि मैले गएर हेरेँ बाहिर, मेनी अफ यु हेभ really embarked on this wonderful journey. I must say that this is a fantastic beginning of a new, it's a fantastic beginning to promote entrepreneurship through the new breed of entrepreneurs like yourselves. I think this is the best thing that can happen, that could have happened to Nepal in the field of enterprise creation. Why I believe so? Number one, एउटा पुरानो एउटा मिथ कस्तो थियो भने कि बिजनेस गर्नको लागि बिजनेस कम्युनिटीमै जन्मिनुपर्छ भन्ने मिथ थियो। र बिजनेस गर्नको लागि एउटा कुनै पनि काम नयाँ सुरु गर्नको लागि, आफ्नै व्यापार सुरु गर्नको लागि, सेल्फ एम्प्लोयमेन्ट क्रिएट गर्नको लागि क्यापिटल चाहिन्छ। घरमा बाबुआमाले वा फ्यामिलीले चाहिने टन्न क्यापिटल नदिइकन कसरी सुरु गर्ने भन्ने मिथ थियो। बा ठुलो बी स्कुलमा गएर चाहिँ नि एकदम वाटनदेखि लिएर भनौँ न चाहिँ नि अक्सफोर्ड र चाहिँ नि हार्वर्डमा नगइकन चाहिँ नि कहाँबाट एन्टरप्रेन्योर्स हुन्छ भन्ने, कहाँ एउटा सक्सेसफुल कम्पनी क्रिएट गर्न सक्छ भन्ने मिथ थियो। यदि लास्ट हामीले 12-15 वर्षको चाहिँ नि यदि इतिहासलाई चाहिँ नि खेलाएर हेर्ने हो भने यी सारा मिथहरू कम्प्लिटली इरेलेभेन्ट हो भन्ने कुरो प्रमाणित भइसक्यो। एज अ म्याटर अफ फ्याक्ट, आई अलवेज से that before, in our time, to be young, to belong to an age group of 20 to, let's say 30, 35 used to be a disadvantage. मैले जुन बेलामा चाहिँ नि आफ्नो परिवारको व्यापार सम्हाल्नु पर्ने स्थिति आयो विभिन्न कारणले, तपाईहरुले धेरैले सुन्नु भएको पनि होला, त्यो बेलामा चाहिँ नि कसैले पनि nobody used to take me seriously. ए यो भर्खरको ठिटो कहाँबाट मेरो बाउको समकालीनसँग मैले गएर कम्पिट गर्नुपर्ने, कुरा गर्नुपर्ने, गभर्नमेन्ट फंक्शनरीजहरुसँग गएर कुरा गर्न जानुपर्ने. That was a huge disadvantage. But today, the best thing that has happened to the world is to be young of your age, because your age means
this generation is blessed to have the access of the technology which we couldn't even think of. Whether you are born in New York or you're born in Kathmandu or you're born somewhere in China, there is absolutely no difference. It took me close to 40 years, and it's still, we are moving in that direction, to create one brand and to take that brand to different parts of the world. हरेक ठाउँमा नयाँ चाहिँ country बा नयाँ city मा त्यसलाई चाहिँ त्यसको distribution खोज, त्यसको marketing plan बनाओ, local परिस्थिति अनुसार आदि इत्यादि, हैन? म वाइवाइको कुरा गरिरहेको छु. Today, if you have a compelling idea, you can position that product in one day all over the world. Look at how the world had changed. If you have a great idea that you believe you can deliver, translate into a reality, there is no dearth of institutions. You call them incubators, you call them people who are prepared to come and do the hand-holding. Nepal, Nepal, anywhere in the world. यस्ता यति प्लेटफर्म्सहरु छन् जसले खोजेर हिँडिरा हुन्छ यस्तो प्रतिभाहरुलाई अहिलेको बेलामा. In our own way, हामीले अघि मैले भने हामीले सुरु गरेको त्यो एउटा प्रेस्लर भन्ने चाहिँ नि भेन्चर, इट्स अ ट्राइपार्टाइट जोइन्ट भेन्चर सिंगापुर, नेपाल र इन्डियाको. We don't get, as many right ideas from त्यो चाहिँ एउटा बेसिक लेभल भन्दा एक स्टेप माथि सक्सेसफुली गएको आइडियाजहरु धेरै कम पाउँछन् अहिले पनि. सिलिकन भ्यालीको एक्सपिरियन्स अनुसार त्यहाँ जन्मिने आइडियाजहरु मध्ये 80% आइडियाज डोन्ट मेक इट टु द नेक्स्ट लेभल. 80%. And out of the 80, balance 20, again another 80%, okay, probably barely make it to the next level. And they don't graduate from there. The balance 20%, which means 80 ko 20 भनेपछि के रे 20 को 8%, about 8%. These are the ideas which create a new phase of enterprises, हैन? यो जति चाहिँ नि हामी यो गुगल देखिन, फेसबुक देखिन, व्हाट्सएप देखिन, जति यो हामी कुरा गर्छौं त्यसैको त्यो परिणति हो. त्यसैको भरमा होल त्यो वर्ल्ड को यो चाहिँ नि स्टार्टअप कम्युनिटी को होल चाहिँ नि यो प्लेटफर्म चलिरहेछ. तर त्यसमध्ये पनि एउटा मैले अघि भने एकतिर चाहिँ यदि if you have a powerful idea, if you believe in yourself, if you are prepared to rise above that old myth के मैले चाहिँ नि म त चाहिँ अब कति यहाँ हाम्रा लिमिटेसन छ सर, पोलिसिजमा प्रब्लम छ, पोलिसीको इम्प्लिमेन्टेसनमा प्रब्लम छ, क्यापिटल भने जस्तो बैंकले दिँदैन, बा यस्ता किसिमका कुरामा अल्झिएर नबस्ने हो र यसको लागि सारा संसारका ढोकाहरू खुला छन् भन्ने कुरामा यदि विश्वास गर्ने हो भने र विभिन्न विश्वभरि देखिएका यी उदाहरणहरू है तपाईहरुको एजका मान्छेहरूले गरेको त्यसलाई हेर्ने हो भने स्काई इज द लिमिट. I have no doubts or any kind of an apprehension about the capability of the Nepalese entrepreneurs. They are as good as anywhere in the world. अहिले हेरेर आए मैले 8-9 वटा 3D प्रिन्टिङ देखि लिएर हैन त्यो चाहिँ यो मेक माई ट्रिप जस्ता चाहिँ यो के रे ट्राभल का पोर्टल देखि लिएर होटलको म्यानेजमेन्ट को सफ्टवेयर देखि लिएर रेस्टुरेन्ट को अपरेसन को सफ्टवेयर देखि लिएर all these young people are already they are in the process. And despite the fact that हाम्रो देशमा है, मलाई करेक्ट मी इफ आई एम रङ, नेपालमा अझै पनि चाहिँ नि त्यो स्ट्रङ इन्क्युबेटिङ सपोर्टिङ ह्यान्ड होल्डिङ को कल्चर भर्खर सुरु भएको छ. सो त्यस अर्थमा चाहिँ नि म आई रियली I want to congratulate the organizers behind the Growth Conclave. I know a little bit about this, the group of the people who are behind. I think it's a great initiative. So, म कहाँबाट सुरु गर्न चाहन्छु भने म धेरै I don't want to talk about हाम्रो बेलाको म के भयो कसो भयो because it has no relevance. Okay? I want to rather talk about, I just gave you the example के हाम्रो बेलामा
त्यो बेलाको त्यो होल इकोसिस्टम वाज डिफरेन्ट। एकातर्फ चाहिँ नि काम गर्न साह्रै गाह्रो थियो भने एन्ट्री ब्यारियर्सहरू प्रशस्त थिए। एन्ट्री ब्यारियर भने मतलब अरूले पनि गर्न सक्ने। अहिले चाहिँ टेक्नोलोजीको कारणले कुनै पनि आइडियाजलाई नेक्स्ट लेभलमा लिएर जान एकदम सजिलो भएको छ भने कम्पिटिसन पनि त्यस्तै भएको छ। कुनै एउटा आइडिया तपाईको दिमागमा चाहिँ नि यहाँ बर्न भएको छ भने होल वर्ल्ड अरू पनि टुडे 50% अफ द वर्ल्ड हैज स्मार्टफोन्स। Google has all the information that you want. पहिला हाम्रो जमानामा जस्तो लाइब्रेरीमा गएर बसेर कुर्नु पर्ने आवश्यकता छैन। सिम्पल कुरो चाहिँ मलाई के लाग्छ भने सबभन्दा फन्डामेन्टल कुरो के हो भने what is your mission in life? What do you want to do? You want to be an entrepreneur, you want to be self-employed, you believe that you have that knack of identifying somewhere that there is something missing. कहीं न कहीं ग्याप हरेकले छोडेर राखेको हुन्छ कुनै न कुनै ठाउँमा। र यसको प्रिन्सिपल फेरि आजकल यति सजिलो भइसक्यो कि धेरै गाह्रो छैन नयाँ आइडियाजहरू आइडेन्टिफाई गर्नको लागि। सप्लाई र डिमान्डको बीचको ग्याप आइडेन्टिफाई गरेर अहिले भइरहेको कन्भेन्सनल अपर्च्युनिटीमा नयाँ मोर एफिसिएन्ट, मोर कस्ट इफेक्टिभ, मोर भनौँ न चाहिँ नि इजी टु युज, युजर फ्रेन्डली आइडियाज के हुन सक्छ त? हरेक कदम कदममा यु क्यान थिङ्क अफ दोज आइडियाज इफ यु आस्क मी। What is, I think all, if you look at most of the companies which have made it big during the last 15, 20 years, or they continue to create, it's all they only connect people. सानो कुराबाट हामी ठुलोसम्म एक्जाम्पल म तपाईहरुलाई दिन सक्छु, तपाईहरु आफैलाई थाहा छ, मैले दिनै पर्दैन। रेस्टुरेन्टले किचनमा खाना बनाउँछ, घरमा चाहिने खाना चाहिरहेछ, एउटा एप बनाएर त्यहाँबाट डेलिभर गर्ने। What is that? It's only connecting people. Right? रेस्टुरेन्ट हिजो पनि थियो, खाने मान्छे पनि हिजो पनि थिए, तर कसैले सोचेन त्यो कुरो। अब यो अहिले त सोच्ने मान्छेले अर्को एउटा कुरो के सोच्ने बिस्तारै बेला आइरहेछ भने ड्रोनले फेरि उनीहरूलाई चाहिँ डिस्टर्ब गर्नेवाला छ। How can you be one step ahead of the others? आज what is Uber? Uber भने के? कनेक्टिङ होइन? गाडी पनि हिजो पनि थन्केर बसिरहेको थियो घरमा, चलाउने मान्छे पनि थियो, मान्छेलाई चाहिँ लाइन घन्टौं कुरेर चाहिँ ट्याक्सीको लिनुपर्ने मान्छे पनि थिए। Someone thought about it, and I'm sure you all know the background. I don't want to get into the details. The fellow has created $1 billion company. Nothing. They don't own one single taxi. Same thing goes for Airbnb. सयौं वर्षको इतिहास बोकेका होटल कम्पनीहरुको total inventory, the largest hotel company in the world has an inventory of 800,000 hotel rooms. Okay? Airbnb, okay, their inventory that they control is more than 800,000, and it's only 6 years old. यहाँ ओयो भनेर ठाउँ-ठाउँमा झुन्याइरहेछ नि बोर्ड। You don't need an OYO or an Airbnb. It is a question of identifying the surplus inventory जो नबिकेर खाली भएको कोठालाई कन्ज्युमर कहाँ पुर्याउने। सिम्पल एप को काम हो एउटा, के पनि होइन त्यो। सोशल मिडियाको मार्केटिङको चक्कर हो, के पनि होइन त्यो। These are only examples. कपी गर्नुपर्छ भन्नु खोजे होइन। यस्ताहरू कति आइडियाजहरू होलान् वेयर त्यो चीजको सप्लाई पनि छ, कन्ज्युमर पनि छ, तर खेर गइरहेछ। Because we've not been able to think about it, and we're not being able to connect. आजको म्युजिकदेखि लिएर फिल्म्सदेखि लिएर सब त्यो एपमा everybody is day and night thinking of new ideas, and there is going to be so much of disruption. Let me tell you this. You know, it sounds very easy. अहिलेको दुनियाँमा यो कन्भेन्सनल बिजनेसहरु हामीहरु जुन पुरानो ढंगबाट गरिरहेको छ। And by the way, अघि मैले जुन सिलिकन भ्यालीको कुरा गरे नि,
मैले त्यहाँ गएपछि एउटा कुरा के देखेँ भने जुन स्केलको र जुन स्पिडमा डिस्ट्रप्सन भइरहेछ, डिस्ट्रप्सन भनेको मतलब जसरी हिजोसम्म ब्ल्याकबेरी थियो, ब्ल्याकबेरी ओभरनाइट वाइप्ड आउट भयो बजारबाट, स्मार्टफोन आयो। हिजोसम्म कोडाक सबले फिल्म फोटो खिच्नु पर्यो कि त कोडाक भनेर खोजेर हिँड्थे, कोडाक जस्तो चाहिँ नि ग्लोबल कम्पनी डिसअपियर्ड ओभरनाइट बिकज डिजिटल पिक्चर, डिजिटल फोटोग्राफी, डिजिटल क्यामेरा वाज इन एभ्री फोन। दे कुड नट आइडेन्टिफाई कि टाइममा त्यो बिउजिन सकेन के। त्यसैले गर्दाखेरि पनि हामीले, मैले त्यो बेलामा त्यहाँ के फिल गरेँ भने कि इफ वी डु नट गेट इन्टु स्टार्टअप्स, इफ वी डु नट गेट इन्टु identifying, working with the young entrepreneurs, we may become irrelevant tomorrow. The companies who may be very successful today may become irrelevant tomorrow. That is the fear. So you have to, आजकल world को ठुला जति companies छन् त्यो सबले एउटा wing खोलिसक्यो startup, त्यो startup community सँग engage गर्नको लागि. For instance, let's say if we are in a food industry में स्टार्टअप बाट नयाँ टेक्नोलोजी, स्टार्टअप भन्दा पनि टेक्नोलोजी बाट के डिस्ट्रप्सन हुन सक्छ, फ्रम सप्लाई चेन में डिस्ट्रप्सन हुन सक्छ कि मटेरियल को यूज में डिस्ट्रप्सन हुन सक्छ कि, and I think this is becoming such an important part of our lives. It is becoming such an important part of the life of a country, if you ask me. किनकि you cannot insulate yourself as a country. दुनियाँले चाहिँ नि त्यो टेक्नोलोजी युज गरेर चाहिँ नि अगाडि बढ्ने, हामी चाहिँ बढ्दिन भनेर इदर हामी अगाडि बढ्नुपर्छ, हामीले नबढ्यो भने हामी ड्र्याग्ड हुन्छौँ, घिसार्ने भन्छ नि, नगरिकन त सुखै छैन, त्यसको इम्प्याक्ट त पर्छ। त हामी कति प्रोएक्टिभ हुने भन्ने मात्रै कुरा हो। द्याट इज द ओन्ली क्वेसन अफ चोइस। र सेकेन्ड कुरो म अघि पनि मैले भने जस्तो म फेरि पनि भन्छु कि there could not be a better time for you guys, for this generation to have been born in this world, where capital has become irrelevant, the traditional family heritage of doing business has become irrelevant. पहिला जसरी बिजनेस गरिन्थ्यो, व्यापार गरिन्थ्यो, म्यानुफ्याक्चरिङ वा अरू कुनै इन्डस्ट्री गरिन्थ्यो, त्यो तरिका चेन्ज भइसक्यो, नयाँ ढङ्गले भइरहेछ। एज अ म्याटर अफ फ्याक्ट पहिला मेरो बाउले यसरी उद्योग गर्थ्यो, व्यापार गर्थ्यो भनेर त्यसलाई फलो गरेर हिँड्ने मान्छे डुब्न सक्छ। You need to think differently. You need to think differently. You got to see, the whole world is there in one thing, in one touch you can find out how it is happening, what is happening, where it's happening, and how do you implement that in your life. नेपालमा त अझ मलाई भन्नुहुन्छ भने धेरै ठुलो एडभान्टेज छ। You know, I sometimes meet people of your generation. Hey, हाम्रो त पोलिसी नै छैन, सरकारले केही गर्दैन। अरे बाबा, सरकारले केही नगरेको हुनाले तपाईहरुलाई अपर्च्युनिटी छ। That's where you have the opportunity. That is where you have a entry disadvantage. कि नत्र भने अहिले कहाँको कहाँ त्यो इकोसिस्टमको पार्ट यदि नेपाल भएको भए आज कहाँको कहाँ भइसक्थ्यो। इन्डियाकै मात्रै त्यो इकोसिस्टममा मिक्स भएको भए आज नेपालको चाहिँ नि होल यो अपर्च्युनिटिजहरु अहिले हराइसक्थ्यो। यहाँ त सबै त्यो भन्छ नि मैदान खाली है भन्छ नि, कुनै पनि फिल्डमा। So I think you need to remember that there is nothing that can stop you except your own complex. अब तपाईलाई आफैमै आफूमाथि विश्वास छैन कि म गर्न सक्दिन, मसँग यो छैन उ छैन भनेर खाली त्यो अरण्य रोदन भन्छ नि, त्यसको कुनै दुनियामा उपाय हुन सक्दैन। There is no dearth of people who are going to be. If you have a compelling idea, power of the idea is something which has no geographical boundaries, and nobody can control it, nobody can pull it back. त्यो आइडिया भने त्यस्तो पावरफुल चीज हो। र अहिलेको संसार भनेको आइडियाबाट चलिरहेछ, कुनै लेगेसीबाट चलिरहेछ छैन, कुनै ट्रेडिसनल कुनै पुरानो कन्भेन्सनल थिंकिङबाट चलिरहेछ छैन। र जसँग पावर अफ द आइडिया छ, क्यापिटल विल फलो यू, आई कैन टेल यू। Incubators and accelerators, they will follow you. You got to be able to demonstrate two things: that you have an idea which is compelling, which is so powerful that nobody can stop, and secondly, you have that zeal and that commitment
You have that fire in the belly. जतिसुकै अप्ठ्यारो सिचुएसन आयो भने पनि म त्यसलाई सल्भ गरेर अगाडि बढ्छु भन्ने कमिटमेन्ट यु हेभ टु बी एबल टु डेमोन्स्ट्रेट. त्यो देखिन्छ फेरि, त्यो गफ गरेर हुँदैन त्यो. And you have to be a dreamer, that's another thing. Dreaming means, I'm talking about daydreaming. I've said this many times before and I want to repeat once again. दिउँसो जसले सपना हेर्छ नि र त्यो सपनालाई पछ्याइरहन्छ नि, त्यो सपनालाई रियालिटीमा परिणत नभएसम्म त्यो मान्छेलाई कसैले रोक्न सक्दैन. अब्दुल कलामले, इन्डियाको फर्मर प्रेसिडेन्ट अब्दुल कलामले एउटा भनेको कुरा म जहिले पनि यस्तो किसिमको भेटघाटमा म भन्ने गर्छु. यस्तो सपना हेर्नुहोस् कि जुन सपनाले तपाईलाई पछि सुत्नै नदेओस् भनेको छ कि. Dream so big that dream doesn't let you go back to sleep. And there could not be a better time to dream than now. So you are in the best of the hands. Okay? I think I can already see that the system, the platforms, the support system, the ecosystem that I call is growing. Okay? Both in Nepal, world ma ta cha nai, and to access what is available in the world, it doesn't, that's another beauty of this space. It doesn't know any geographical boundaries. You can access the support system, the investors, the incubators, the companies who are into venture capitals, anywhere in the world. It's just a question of having an idea. आफ्नो आइडियालाई कसरी प्रोसेस गर्ने त्यसका लागि पनि मान्छेहरू टन्न छन्. तर लागिरहनु त पर्यो. किन तपाईहरु जसरी यहाँ बसेर अहिले सोचिराख्नु भएको छ नि, त्यस्तै गरेर हर देशमा कोही न कोही सोचिरहेछ यो कुरा नबिर्सनुस्. कम्पिटिसन अपर्च्युनिटीको दायरा पनि बेपत्ता चाहिँ फराकिलो भएको छ भने कम्पिटिसनको दायरा र स्कोप र अपर्च्युनिटी पनि अनलिमिटेड भएको बेला छ. तर एउटा सबभन्दा ठुलो चाहिँ एउटा अपर्च्युनिटी चाहिँ के छ भने अहिलेको बेलामा कि the whole world is going through a major stage of disruption. We have talked about Uber and छोड्नुहोस् अब त अहिले त अब आर्टिफिशियल इन्टेलिजेन्सको जमाना हो. अघि मैले ड्रोनको कुरा गरेँ हैन. Drone is going to replace. Let me give you a few examples about how I see the world going forward. Drone is going to replace a lot of things. Whole यो म्यापिङ देखि लिएर डेलिभरी देखि लिएर यो कुरियर कम्पनीको काम देखि लिएर फोटोग्राफी देखि लिएर everything is going to have to be done by drones. And it's not a huge machine, it's a very small thing. You know, you can not only, you don't have to invent it. Even if you think of ways to use application of the drone in areas which is going to make lives easier of the people, the users. Okay, तो के हुन सक्छ त ड्रोन लाई युज गर्ने? त्यो त तपाईहरुले सोच्नु पर्यो. And how do you get there? How do you make that offering? Somebody is going to do it, by the way. त्यो अब अहिले त कस्तो हुन लागिसक्यो भने अब lawyers and doctors, okay, when the 5G is going to come, which is not in too distant future, surgeries are going to be performed by a doctor sitting in United States. It will be performed in Nepal. Okay, education, to a large part of education and teaching is going to be replaced by online education and technology. Just imagine what is going to be the implications. Lawyers will have a tough time. I was debating with a lawyer yesterday, someone from America. तो कुनै पनि एउटा चाहिँ लीगल केस फाइट गर्दाखेरि 20 वटा रेफरेन्सहरु पल्टाएर यो फलाना वर्षमा फलाना जिल्ला अदालतमा फलाना सर्वोच्चमा यो भयो थियो भन्ने जमाना गयो. वर्ल्डमा त्यस्तो केसमा के किसिमको डिसिजन्सहरु के किसिमका जजमेन्टहरु आएको छ भन्ने कुराको इकोसिस्टमहरु बनाउन लागिसक्यो कम्पनीजहरु. वर्ल्डका चाहिँ लयर्सहरु जसले कि स्पेशलाइजेसन कसैको स्पेशलाइजेसन पनि खाली प्योर एउटै किमा होटल म्यानेजमेन्ट एग्रीमेन्ट र त्यसमा हुन सक्ने डिस्प्युट्सहरु, जस्ट एक्जाम्पल फर द एक्जाम्पल सेक.
So there is going to be that level of specialization, and the experience of the whole world is going to be available. So त्यो ठुलो नाम भएर मात्रै अब भोलिका दिनहरुमा सक्नेवाला छैन, किनकि technology is going to replace education, health, any service you can talk about. 3D को printing त देखिसक्नु होला तपाईहरुले, यो त एउटा सुरुवात हो. That's going to change this world, you know. 3D is going to have such a serious implications. But same times, you know, nothing comes for free. अहिले एउटा McKinsey गरेको report study अनुसार, because of artificial intelligence, 400 million jobs are going to be displaced. खास गरिकन यो जुन भनौं न यो lower level को चाहिने जबहरु, they're all going to be displaced, and that's going to bring in a new challenge which is going to be there. The social conflict is going to can potentially grow. किन अहिले पनि प्रब्लम त त्यो लेभलमा छ नि, क्वालिफाइड मान्छेहरुलाई त समस्या छैन नि, हैन? कम्प्युटर इन्जिनियर्सहरुलाई त के भयो, कुनै प्रब्लम छैन नि. So भन्दाखेरि these are, so anyway, I think I can go on and on. I think that's basically what I wanted to share, that you are embarking on a very important journey. Have faith in this. नछोड्नु होला तपाईहरु. जुन बाटोमा अहिले लाग्नु भएको छ नि, अहिले जसरी आउनु भएको छ, यहाँ आउनु मान्छेको हरेकको मनमा केही न केही सपना छ, मैले बुझेको छु, हैन? कुनै मतलब अघि पनि भने मैले आइडियाजको कुनै बाउन्ड्री हुँदैन, तपाईहरुको कुनै लिमिटेसन छैन. The best news is that it has nothing to do with the government policies. Tech based businesses cannot be contained. कसैले रोक्न सक्दैन. इन्डियामा म तपाईलाई एउटा एक्जाम्पल बताउँछु. इन्डिया पनि हाम्रो जस्तै हो, हैन? Huge bureaucracy, हरेक ठाउँमा चाहिँ नि लामो problem. You know what one sector that grew big time at the global level इन्डियामा, कुन सेक्टर भन्नुस् त? IT, right? Why? Because Indian government didn't know how to contain IT. त्यसलाई कन्ट्रोलै गर्न जानेन ब्युरोक्रेट्सहरुले. त्यस्तै गरिकन टेक बेस्ड यो अहिलेको जुन एउटा चाहिँ होल एक्टिभिटीजहरु, जुन नयाँ आइडियाजहरु, यसको कुनै दायरै हुँदैन. इट्स इन्भिजिबल. Nobody can contain it. So stop thinking about government. Stop thinking about the bureaucracy. Believe in yourself. Continue. Don't give up. Okay? Always think that you have, on one hand, thankfully in Nepal, because the pace has been slow, so still there is a lot of opportunity. If you want to be a player in Nepal. Okay? If you want to be a bigger player outside Nepal also, we are a little late. You'll have to catch up. But nothing stops you from becoming a regional or a global player. So that means you have to work 24/7. 24 घण्टा एउटा सर्टेन लेभलमा नपुर्याएसम्म लाग्नु बाहेक, किन यति रफ्तार चाहिँ यो जेनेरेसनको रफ्तार, त्यसमाथि टेक्नोलोजीको रफ्तार, टेक्नोलोजीको इनोभेसनको रफ्तार यति फास्ट छ कि त्यसलाई कन्टेन गर्न गाह्रो छ. And you don't want to be left behind, right? Okay. So on that note, I wish you all the best and thank you very much. And I want to thank the organizers for giving me this opportunity to share my thoughts. See you soon again. All the best.